एचआईभी को उपचार भेटियो। हजुर, एचआईभी को उपचार भेटियो। यो चाहिँ रहेको छ अमेरिकाको एकजना बिरामी जसलाई चाहिँ ल्युकेमिया रगतको क्यान्सर भएर उहाँलाई उपचार गराइरहेको थियो र त्यो बेला उहाँलाई एचआईभी पनि थियो र त्यो सो क्रममा उहाँको ट्रिटमेन्ट चलिरहेको थियो र उहाँको ट्रिटमेन्ट चाहिँ विभिन्न केमोथेरापी अब जस्तै स्टेम सेल ट्रान्सप्लान्टेसन भनेको चाहिँ हाम्रो पुरानो एचआईभी बिरामीहरूलाई चाहिँ एउटा नर्मल्ली कसरी ट्रिट गरिन्थ्यो भन्दाखेरि चाहिँ एन्टी रेट्रोभाइरल ट्रिटमेन्ट भनेको चाहिँ कुनै भाइरसलाई मार्ने एउटा औषधिहरू खुवाएर चाहिँ त्यसलाई ट्रिट गरिन्थ्यो भने त्यसलाई कम गर्न सकिन्थ्यो भने योभन्दा अगाडिको दुईवटा केसहरू जुन चाहिँ एचआईभी लागेर निको भएका थिए दुवैजना पुरुष हुनुहुन्थ्यो र उहाँहरूलाई चाहिँ स्टेम सेल ट्रान्सप्लान्टेसन बोन म्यारोबाट हाम्रो हड्डीको एउटा बिचको भागबाट निकालेर ट्रान्सप्लान्ट गरेपछि निको भएको थियो। तर यो केस चाहिँ किन भिन्न छ भन्दाखेरि यो केसमा चाहिँ यो चाहिँ पहिलो महिला जो चाहिँ एचआईभीबाट निको हुनुभएको छ। उहाँ चाहिँ पहिलो महिला हुनुहुन्छ र यो ट्रिटमेन्टको पद्धति पनि अलिकति भिन्न छ। जस्तो कि यो महिलालाई चाहिँ स्टेम सेल ट्रान्सप्लान्ट गरिएको छ तर कहाँबाट यसको रगत अम्बिलिकल कर्ड भन्ने एउटा त्यो हाम्रो बच्चा जन्मिने बित्तिकै त्यो सालनालहरू आउँछ, त्यसमा बच्चाको पेटको न्युट्रिसनको लागि सप्लाई हुने एउटा के भयो पाइप जस्तो खालको हुन्छ। त्यो न्युट्रिसन हामीले त्यहाँबाट चाहिँ रगत चाहिँ हाम्रो आमालाई यो महिलालाई चाहिँ दिएर चाहिँ एचआईभी ट्रिटमेन्ट पोसिबल भएको हो। र यो ब्लडले चाहिँ के काम गर्छ भन्दाखेरि चाहिँ यो रगत चाहिँ दिने बित्तिकै के भयो भन्दाखेरि चाहिँ एचआईभी भन्ने जुन कीटाणु छ त्यससँग लड्नको लागि चाहिँ एउटा प्रतिरोधात्मक क्षमता वृद्धि गर्यो र यो इन्फर्मेसनहरू सबै चाहिँ अब अमेरिकाको हस्पिटलबाट मेनली चाहिँ इन्टरनेसनल एड्स सोसाइटीको प्रेसिडेन्ट स्यारोन लुइनले चाहिँ रिसेन्टली यो चाहिँ भन्नुभएको छ। आशा छ यो चाहिँ यो उपचार पद्धति चाहिँ चाँडोभन्दा चाँडो संसारभरि फैलिएर अहिले जुन एड्सको महामारी अफ्रिकादेखि लिएर यो एसियामा पनि परिरहेको छ यसलाई चाहिँ न्यूनीकरण गर्न सकियोस्, त्यही नै कामना छ। र अहिलेको डाटा युएन एड्सको हेर्ने हो भने चाहिँ सन् 2020 सम्म चाहिँ हेर्दाखेरि चाहिँ 37.7 बिलियन चाहिँ मान्छेहरू चाहिँ एचआईभी एड्सबाट चाहिँ सङ्क्रमित भएका छन्। हजुर।